नमस्कार। आजको भिडियोमा हामी EPS को अफिसियल वेबसाइट eps.go.kr वेबसाइट कसरी चलाउने भनेर सिक्नेछौँ। यो वेबसाइटभित्र थेजिकम, एक्सपिरियन्स लेटर, कम्पनी परिवर्तन गरेको रेकर्ड आदि धेरै कुराहरू हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो हेरेर तपाईहरुलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। केही समस्याहरू भए कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। म यहाँ लगइन गर्दैछु। क्यान्सल गरे। आइडी र पासवर्ड हाल्नुपर्छ। आइडी पासवर्ड हानिसकेपछि लगइन क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि आफ्नो देशको हो त्यो अनुसारको ल्याङ्ग्वेज आएको छ र यसमा मैले इल्बान ओइगुगिन सर्भिसमा क्लिक गर्छु। हामी चाहिँ इल्बान ओइगुगिन सर्भिसभित्र पर्छौँ। थुप्रै ओइगुगिन सर्भिस भनेर इन्स्टिट्युट अरू विशेष भयो। साब्जु भनेको चाहिँ कम्पनीहरूको लागि भयो होइन। अरू केही डिटेलहरू खोयौँ अगाडि छम्बो यो रोजगार सम्बन्धी केही जानकारीहरू लिनु पर्यो भने यहाँबाट छ। प्रोसेसहरू के हो भनेर यहाँ छारिसिलमा डाटा डकुमेन्टहरू छ। खोगेसिल कल केही जानकारीहरूको लागि यहाँबाट गर्न सक्छौँ। नोटिसहरू इल्बान ओइगुगिन सर्भिसभित्र यहाँ लगआउट भनेर आइसकेको छ भनेपछि हामी लगइन भइसकेका छौँ। लगइन भइसकेपछि अब हामीले हेर्न मिल्ने भनेको इल्बान ओइगुगिन सर्भिसभित्रका कुराहरू हुन्छन्। छुयब खोयु इलियक छोइ भनेको हामीले काम गर्दाखेरि काम सम्बन्धी तालिमहरू के छ भनेर यो सुरुमा आउँदाखेरिको ट्रेनिङ हुन्छ त्यो देखाउँछ। त्यसपछि अर्को हुन्छ मिनवान सिन्छङ भनेको यो यहाँ आइसकेर स्वदेश फर्कने अनुमानित मितिको जानकारी जाने बेलाको जुन छ त्यो कहिले सिन्छङ गरे भनेर त्यो रेकर्ड बसेको यहाँ आएर केही कुराहरू सिन्छङ गरिसकेको रेकर्डहरू बस्छ। त्यसै गरी अर्को छ साबजाङ फ्यान जुन इरेप छोइ भनेको हामीले यहाँ आएर कम्पनी परिवर्तन गरेको छौँ भने त्यसको रेकर्डहरू यहाँ देखिन्छ। कतिवटा कम्पनी भयो भनेर मेरो कम्पनी चेन्ज गरेको छैन, सबै एउटै कम्पनीमा छ। सुरुमा आएको मिति यहाँ छ 2014 8 महिना 30 मा र अहिले 2019 पछिल्लो कमिटेडको रूपमा चाहिँ म 2019 8 9 मा आएको भनेर यहाँ देखाएको छ। सबै कुराहरू तपाईँले फेरि कमिटेडमा आए पनि यही आइडी भित्रै देखाउँछ। त्यस अर्को आइडी बनाउनु पर्ने त्यस्तो हुँदैन। पुरानो आइडी लगइन गऱ्यो भने त्यसैमा हुन्छ। अर्को हामीले यो हेरिसक्यौँ। अब हान्गुको नुङ्ग्रक सिएम कोरियन भाषाहरू सिबिटीहरू पिबिटीहरू के छ इक्जामहरू अब सेड्युलहरू भनेर हेर्नको लागि चाहिँ हो। यहाँबाट हेर्न मिल्छ। काटेँ मैले। त्यसै गरी अर्को खुइकु खुनरोजा छुइ अपाल्छन् भनेको चाहिँ नेपालमा आफ्नो जुन फर्किन स्वदेशमा केही रोजगारीहरू के छ त भनेर त्यसको लागि हो। जस्तो हाम्रो नेपालमा के कामहरू खुलेको छ कि छैन त भनेर हो आफ्नो देशमा। यहाँबाट खुक्का सन्थेक गरेर मैले नेपाल सर्च गरेँ भने कहाँ भ्याकेन्सी छ त नेपालमा भनेर यहाँ कोरियाबाट गएकोहरूको लागि भनेर यो व्यवस्था हो। यहाँ चाहिँ 4 ठाउँमा भ्याकेन्सी रहेछ। यहाँ एकजनाको 3 जना एकजना यहाँ सबै डिटेल छ हेर्नु होला। यो रिटर्न जब EPS ओइगुगिन भनेर छ त्यो भयो। त्यसै गरी अर्को छ थेजिकम झानेक्स कति भयो थेजिकम भनेर हेर्नको लागि हो यो। र त्यसपछि अर्को छ ख्याङ्ग्रेक छुमिङ छ फाल्गु सिन्छ भनेर हाम्रो काम सम्बन्धी अनुभव यहाँ आएर काम गरेको कति समय भयो भनेर एक्सपिरियन्स लेटर चाहियो भने यहाँबाट एप्लिकेसन के को लागि भनेर यो किन चाहियो भनेर उद्देश्य जनाएर एप्लिकेसनमा गइसकेपछि भित्र प्रिन्ट गर्ने ठाउँ आउँछ। अर्को खोज मैले टेस्ट भनेर हाल्यो भने सेभ सक्सेस हुन्छ। तल अर्को इस्यु सर्टिफिकेट अफ क्यारियर ख्याङ्ग्रेक छुमिङ छ छुलेक हान्गुग भनेर छ। इङ्ग्लिस कोरियन केमा निकाल्ने भनेर त्यहाँबाट जान सक्छौँ। अर्को फोहम खाइप नियोगमा चाहिँ हाम्रो प्योर इन्सुरेन्स कुन इन्सुरेन्स भएको छ भनेर यहाँबाट देखाउँछ। इन्सुरेन्स सबै भएको छ।
त्यसैगरी अर्को कुन र ख्या क्यानवाङ भनेको चाहिँ हाम्रो लेबर कन्ट्र्याक्ट के छ भनेर कस्तो छ भनेर हेर्न मिल्छ। यसबाट आफ्नो लेबर एलसी यति नै हो। केही समस्याहरू भयो भने कमेन्ट गर्नु होला। मैले सकेको चाँडो रिप्लाई गर्ने कोसिस गर्नेछु। धन्यवाद।